Welcome to another vlog. Ramen khano aaja weather re ekdam dherai challenge gareko cha tei bhara hamile ramen khano bhanera niskeko tara maile agadi ko clips chai garnai birsechu jivan bhai lai chai receive garisakim dinesh bhai chai biram cha filamon bhai chai utai bhet huncha हामी चाहिँ रामेन खान लाई एक घन्टा लाएर जाँदै छौँ भनेपछि कतिको चाहिँ क्रेज रहेछ हामी चाहिँ क्रेजी रहेछौँ त हामी रामेन होइन त्यही भएर यहाँ अब हिँड्यौँ यहाँ अलिकति साइड राखेर रामेन खानलाई कसै कसै चाहिँ अब सुत्नु नपाएर भाइ जीवन भाइलाई चाहिँ ओभर तनाव हुन लागेको छ बुढो चाहिँ एकछिन चाहिँ बियोस् किनभने तिदर बिदर भयो र भाइहरू कता कता भयो अनि त्यही भएर अब चाहिँ साँच्चीकै फाइनल्ली लाग्यो गन्तव्यमा किनभने फिलिमन भाइ पनि चढिसक्यो भने सुरुमा त हट्याट्याकै दिला नि 45 मिनटमा हिँड्ने भन्यो अब चाहिँ जाने अनि रामेन खाने कस्तो रहेछ त्यहाँ देखाउनु पऱ्यो क्या किनभने नेपाली दाईको हो नि त हामी सायद अरू भए त देखाउँदैन थियो हामी चाहिँ त्यो नेपाली दाईले खोलेको भनेर दुईवटा फेरि दाईको चाहिँ दुईवटा छोड्यो होइन भाइ ब्रान्च सम्म गरेर दुईवटा पसल त्यही भएर निन्द्रा पनि पुगेको छैन होइन हुन त निन्द्रा पुगेको छैन त भन्नु अलिकति लाजै हुन्छ होइन तर पनि हामी चाहिँ अब त्यस्तो स्पेसल त केही होइन तर पनि आज वेदर पनि च्यालेन्ज अनि बुढोको पनि आज मुभी क्यान्सल भयो उस हेर्न जान्छु भन्दै हुनुहुन्थ्यो कुन मुभी पो बुढो कुन मुभी पो हेर्नु जारी जारी मुभी हेर्नु जान्छु भन्दै हुनुहुन्थ्यो जारी हेर्नु मुभी हेर्नु जान्छु भन्दै हुनुहुन्थ्यो उहाँ चाहिँ जानु भएन किनभने मेरो पनि अलिकति त्यस्तै चलिरहेको छ अहिले अनि फेस त्यही माथि छोरा पनि छ त्यही भएर म जान्न भन्नुभयो त्यसले गर्दा हामी चाहिँ लन्त रामेन नै खान जाउँ भने पानी पनि परिरहेको छ अनि यो मेरो कपडा चाहिँ वन्दना दिदीले पठाइदिएको नेपालबाट एकदम राम्रो छ हुनुको लागि चाहिँ एकदम दिदीले चाहिँ गर्मीको लागि पठाउनु भएको तर जाडोमा पनि लगाइदिएको किनभने मलाई मन पऱ्यो नि त ल त है गाइस अब हामी बाटो बाटोमा बिचमा बिचमा भिडियो गरिहाल्यो भने गरिहाल्यौँ नत्र भने एकैचोटि रामेन खाने बेलामा तिराम भएर थन्किरहेको छ खोइ देखाइदियो त भाइ यता झोलवाला कस्तो हुन्छ भनेर तिमी भाइ तिमी फिट भएपछि दिन्छु ल एउटा एकजना पछि फिट भएपछि एउटा दिन्छु एउटा त दुईवटा भए रहेछ दुई दुईवटा गरेर सबै दुवैवटा पठाउनु भएको रहेछ बुढो गाडी रोकेको बेला मात्र खानु न हौ वेदर चाहिँ यस्तो राम्रो छ कि 6 बज्नु आँट्यो होइन तै पनि यस्तो राम्रो वेदर आजभोलि त के भएको बिहान पनि अब रामेन खानु भनेको धेरै लामो स्टेप्स पनि अब नबनाऊ तपाईँहरूलाई हेर्नु बोरिङ हुन्छ नि त त्यही भएर थोरै थोरै हेर्नु फाइनल्ली रामेन खाने त ठाउँ आइपुग्यौँ तर फेरि उस छैन पुरैन छ यस्तो यस्तो खानु हिँडेको हामी यस्तो यस्तो त नभनौँ कस्तो कस्तो हुन्छ थाहा छैन तर पुग्नु त हामी पुग्यौँ होइन यो फुल त तपाईँहरूको लागि अरे क्या हामी त आउनु त आइपुग्यौँ लास्टमा आएर ए बजारहरू रहेछ पुरै तर पार्किङ थिएन अलि माथिबाट पार्किङ चाहिँ रहेन सर हामी तल पार्किङ गर्न आयौँ किनभने हामीसँग ऊ थिएन लक्ला राम्रो गाडी ब्रो अनि त्यहाँ पार्किङ रहेनछ कि एउटै कुरा रट लगाइरहेको पार्किङ रहेछ पार्किङ पार्किङ थिएन त्यही भएर हामी चाहिँ यहाँ पार्क गर्नु आयौँ अब हामी रेपारी रेस्टुरेन्ट जाँदैछौँ बाटो चाहिँ कस्तो लाग्यो त सेमाई साह्रै सेमाई ल है अब यता त पुरै मेला पाका रहेछ पुरै मेला पाएको रहेछ अमै कति राम्रो यो के हो से सेयु रे सेयु भनेको अन्त पछाडि त एकदम राम्रो है कता पो हौ नेपाल रेस्टुरेन्ट राइट साइडतिर हिँड्नु न सेयु रहेछ होइन अब के यो हिँडेको त गर्नु होइन अब हामी पुगेरै देखाउँछौँ यो चाहिँ रामेन पसल रे टेक आउट हो के रे फिलिमन त 7:30 बजेमा त खाऊ गए त्यहाँबाट पनि खाऊ गएबाट लोकल ड्रिङ्क गर्दै हुन्छ
लेमन भएको चाहिँ अत्तो पत्तो छैन हामीलाई थाहा छैन होइन यो चाहिँ नमस्कार दाई ए दाई चाहिँ यहीँ बस्छ दिदीहरूको ए दिदीले उसलाई त्यही गरेर खेल्नु दिदी कति ए दिदी दिदी यहाँ सबै खेर यो त फुटाउँछ उक्का राख्दैन खानु भए पनि दिदी ल बाई उता दाईहरू चाहिँ अब कता रहेछ तिमी जमी कता रहेछ आनन्द भयो सिसाको खानुको मजा नै अर्कै हुन्छ नि चिसो भनेको कोका कोला जो मान्छेलाई पर्खेको हेर त्यो मान्छे सुरु गर्छ क्या सुरु भोकले के यो चाहिँ मेरो चाहिँ आइसक्यो राम्रोको त कुरै गर्नु छोडिदिउँ यो कति धेरै आएको होइन अनि के एक ट्याङ्करै सकेको त्यो गुन्द्रुक रहेछ नि त यो दुईजनाको चाहिँ फेरि पुरै सजिएर आएछ है बेहुली जस्तो भएर बेहुला र बेहुली आएछ दुईटा दुईटामा आएछ दुईटामा हेर्नु त्यहाँ दुईटामा आएछ छोराको तर रामेन खानाको भाइले खासै धेरै आँट गरेन भाइले सुरु गरिसक्यो मेरोमा नि हाल्नुपर्छ कि पर्दैन सुरु गरौँ है उसले त सुरु पनि गरिसक्यो के कुरा गर्नु बाँकी बादमा देख लिङ माया बसेपछि मिठो खानु पाउनु पनि होइन यहाँ च्यासु थियो नि त्यो खानुहुन्छ त के छ त के हो पिसा यही हाल्यो दुइटै हाल ए सबै हाल्नु थोरै हुन्छ नि रामेन फोन ल्याउने भन्दा तिमीहरू मलाई पावर लगाइरहेको छ मैले सबैजना यहाँ आउँदा अमरी अमरी भाइ चाहिँ मैले खाना पिरो छ नि
Thank you.